हेलो नमस्ते सबैजनालाई। अस्ति हामीले क्रिकेटमा गोलठ्याङ्रो खाएपछि हामी फुटबल गेम हेर्न गयो। त्यहाँ 10-12 जना नेपाली केटाहरू चर्का चर्की कराइरहेका थिए। कसैले रोनाल्डो इज द बेस्ट भन्दै थिए त कसैले मेसी इज द बेस्ट भनेर कराइरहेका थिए। मलाई यस्तो लागेको थियो कि दुईजना दुईवटा पार्टीहरू बिच झगडाले फाइट नै होला जस्तो लागिरहेको थियो। उनीहरूको कुरा फोकस गरेर सुन्दा सुन्दै कसले गेम त्यो गेममा गोल हान्यो भन्ने कुरै थाहा भएन। जुन गेममा रोनाल्डो पनि खेलेको थिएन र मेसी पनि खेलेको थिएन। यी दुवैजना प्लेयरहरू लेजेन्डरी प्लेयर हुन्। यी दुवैजना लेजेन्डहरू एउटा अमेरिका गयो एउटा चाहिँ युएतिर गयो र पनि हामी चाहिँ यिनीहरूको कुरामा झगडा गरिरहेका छौँ। र युजली म चाहिँ दुईवटामा एउटालाई पक्ष ल्याउँदिनँ तर पनि अस्तिको त्यो झगडा देखेपछि चाहिँ मलाई अलिकति डिटेल रिसर्च गर्न मन लाग्यो र यो रिसर्च पछि एउटा सानो सर्ट भिडियो बनाएको छु। प्लिज हेरिदिनु होला र अन्तिममा मेरो भनाइ के छ त मैले कन्क्लुडिङ रिमार्क्स राखेको छु अनि त्यो अन्तिमसम्म हेरिदिनु होला। र यो भिडियो बनाउनको लागि हामीले 5-6 वटा मापदण्डहरू हेरेका छौँ। एउटा चाहिँ लिग पर्फर्मेन्स कसले राम्रो गरेको छ, अर्को चाहिँ मेजर लिगमा सबैभन्दा राम्रो चाहिँ च्याम्पियनसिप लिग हो अनि त्यसमा पर्फर्मेन्स कसको राम्रो छ, पेनाल्टिज कसले राम्रो हान्छ, फ्री किक ह्याट्रिक कसको राम्रो छ, गेममा डिसिप्लिन कसको छ, त्यसपछि कसले बढी अवार्ड र नेसनल करियरमा कसले राम्रो पर्फर्मेन्स देखायो, त यी सबै कुरालाई एनालाइज गरेर एउटा डाटा बनाएको छु मैले। त्यो डाटा अनुसार अब एक त हामीले रोनाल्डो र मेसीको फ्यानहरूले त आफ्नो प्लेयरलाई सपोर्ट गर्ने भए तर डाटाले त ढाँट्दैन नि त, प्लेयर जस्तो हुँदैन, हामी इमोसनल भइदिन्छौँ क्या कुरा गर्दा गर्दै। अनि त्यो इमोसनल हुनुभन्दा डाटा ओरिएन्टेड एउटा रिसर्च पेस गरेको छु, प्लिज हेरिदिनु होला। सुरुमा लिग स्ट्याटिस्टिक, मेसीले जम्मा 3 वटा क्लबबाट खेलेको छ अनि रोनाल्डो भाइले चाहिँ 5 वटा क्लबबाट खेलेका छन्। रोनाल्डोले टोटल गोल रोनाल्डोको बढी सरी टोटल गेम रोनाल्डोको बढी छ, टोटल गोल पनि रोनाल्डोको बढी छ। एसिस्ट हेर्ने हो भने मेसीको राम्रो छ र गेम प्लस एसिस्ट ओभर टोटल गेम्स सरी गोल्स प्लस एसिस्ट ओभर गेम्स सो द्याट्स गोल रेसियो भन्छ। गोल रेसियो मेसीको राम्रो छ र त्यस कारणले गर्दाखेरि मेसीका फ्यानहरूको एउटा राम्रो पोइन्ट भनेको चाहिँ मेसीको गेम रेसियो अथवा गोल रेसियो राम्रो छ भन्ने कुरा छ। र भने रोनाल्डोको फ्यानहरूले के भन्छ भने बढी गेम खेल्नु भनेको रोनाल्डोको गेमप्रतिको एउटा रेस्पेक्ट हो, गेमप्रति अनुशासन हो, उसले प्रत्येक गेम खेल्न चाहन्छ, उसको स्टामिना राम्रो छ भनेर रोनाल्डोका फ्यानहरूले त्यो पनि कुरा गर्छन्। अब लागौँ च्याम्पियनसिप लिग, संसारको सबैभन्दा बेस्ट लिगमा कुरा गरौँ। मेसीले टोटल 163 वटा गेम खेल्यो भने रोनाल्डोले बढी गेम खेलेका छन् अनि गोल पनि रोनाल्डोले बढी गरेका छन्, एसिस्ट पनि रोनाल्डोले बढी नै गरेका छन् र रेसियो भन्यो भने अलमोस्ट एउटै छ, त्यो 0.04 त्यसलाई फरक मान्न मिल्दैन। अब टोटल क्लब करियर हेर्नुहुन्छ भने रोनाल्डोले बढी गेम खेलेका छन्, बढी गोल हानेका छन्, कम एसिस्ट गरेका छन् र रेसियो अब रोनाल्डोको भन्दा यो चाहिँ अलिकति मेसीको राम्रो देखियो राम्रो छ है, यो सिग्निफिकेन्ट डिफ्रेन्समा जान्छ त्यो चाहिँ त्यति। अब नेसनल करियरमा जाने भने अर्जेन्टिनाबाट हाम्रो मेसी दादाले चाहिँ 180 गोल गर्नुभयो सरी 180 गेम खेल्नुभएको छ, 56 एसिस्ट र 106 वटा गोल हान्नुभएको छ भने पोर्चुगलबाट हाम्रो रोनाल्डो दादाले चाहिँ अर्जेन्टिनाका मेसीले भन्दा अलिकति बढी गेम खेलेका छन्, बढी गोल हानेका छन् र कम एसिस्ट गरेका छन्, त्यो कारणले रेसियो पनि मेसीको अलिकति राम्रो छ है। टोटल करियर स्ट्याटिस्टिक हेर्नुभयो भने गेम अभियसली रोनाल्डो बढी खेलेका छन्, एसिस्ट मेसीले बढी गरेको छ, गोल रोनाल्डोले बढी गरेको छ र रेसियो रोनाल्डोको भन्दा मेसीको राम्रो छ। सो अब जाउँ डिसिप्लिनमा, गेम खेल्दाखेरि एउटा पिचमा कसले राम्रो पर्फर्मेन्स देखाउँछ, कसको राम्रो अनुशासन छ त्यसमा कुरा गर्दाखेरि अभियसली रोनाल्डोको भन्दा मेसीको राम्रो अनुशासन देखिन्छ किनकि मेसीले कम येलो कार्ड पाएको छ, कम रेड कार्ड पाएको छ। अनि अदर स्ट्याटिस्टिकमा जानियो भने पेनाल्टिज मेसीको राम्रो छ, पेनाल्टिजमा रोनाल्डोको राम्रो छ मेसीको भन्दा, त्यस कारणले पनि मेसीका फ्यानहरूले रोनाल्डोलाई पेनाल्डो भन्छन् र सिमिलरली रोनाल्डोका फ्यानले मेसीको पेनाल्टी मिस गर्ने यताउति भएको कारणले चाहिँ पेसी भन्छन्। अब फ्री किकमा जाने भने अब मेसीको राम्रो छ, त्यस्तो धेरै राम्रो होइन, अलिकति ह्याट्रिकमा मेसीको भन्दा रोनाल्डोको राम्रो छ। अब जाउँ अवार्डहरू, अवार्डमा पनि
मेसीको राम्रो छ रोनाल्डोको भन्दा, मेन अवार्ड बलन्डोर चाहिँ मेसीले बढी जितेका छन्। अब जाउँ हाम्रो टोटल ट्रफिजहरू, टोटल ट्रफीको कुरा गर्दाखेरि मेसीको 44 ट्रफी छ भने रोनाल्डोको 33 ट्रफी छ। यो चाहिँ म्यासिभ डिफ्रेन्स हो दुईवटा प्लेयरमा। र कति रोनाल्डोका फ्यानले के भन्छ भन्दाखेरि, पोर्चुगलका प्लेयरहरूको कम्पेरिजनमा अर्जेन्टिनाका प्लेयरहरू मच बेटर पर्फर्मेन्स दिने, बढी टिमवर्क भएका प्लेयरहरू छन्, बढी लिगहरू खेल्ने छन्, खेल्ने प्लेयरहरू छन्, पोर्चुगलमा त्यति छैनन्। अनि त्यो कारणले गर्दाखेरि मेसीको पर्फर्मेन्स एउटा टिमवर्क एज अ गेम राम्रो भएको कारणले बढी ट्रफी जित्यो, अनि रोनाल्डोको चाहिँ कम ट्रफी हुनुको कारण प्लेयरहरू त्यतिको राम्रो छैन भन्ने कुरा पनि छ। त्यो डिफेन्सिभ भयो तर त्यसले त्यस्तो धेरै फरक पार्दैन। अब मेरो कन्क्लुजनमा मैले चाहिँ के लाग्छ भने, एउटा पर्सनालिटी, त्यसपछि फुटबलमा एउटा क्रेजिनेस दिनको लागि रोनाल्डोको मेसीको भन्दा अझै बढी देन छ जस्तो लाग्छ मलाई। गेम हेर्न जाँदाखेरि मैले 2-3 रोनाल्डोको गेम हेर्न गएको छु लाइभ, अनि उहाँको गेम हेर्न जाँदाखेरि मान्छेको क्रेजिनेस, यति धेरै फ्यान आउँछ नि, त्यो अट्र्याक्टिभनेस छ उसको गेममा। तर मेसी अन द अदर ह्यान्ड, मेसीको इफेक्टिभनेस गेममा, बल पायो भने त्यो बिचमा छलाउने त्यो कला फेरि युनिक छ मेसीमा। यसले गर्दाखेरि यदि मैले स्ट्याटिस्टिकलाई एनालाइज गरेँ भने म मेसी गोट हो जस्तो लाग्छ, हल्का स्लाइटली गोट हो जस्तो लाग्छ। तर दुवैजना लेजेन्डरी प्लेयर हुन्। यदि मेसी गोट हो भने रोनाल्डो चाहिँ अब गोटिनी होला नि त, बोका मेसी हो भने बोकिनी रोनाल्डो होला। तर भन्न खोजेको पोइन्ट चाहिँ, मेसी फर्स्ट हो भने रोनाल्डो सेकेन्ड हो मेरो विचारमा। तर यहाँ त फ्यानहरूले कस्तो गर्छ भने, मेसीको फ्यानले रोनाल्डो इज नथिङ, टप 10 पनि पर्दैन भनिदिन्छ, रोनाल्डोको फ्यानले चाहिँ मेसी इज नथिङ, टप 10 पनि पर्दैन भन्छ। क्या यी त्यही भएर यी तोरीहरूको कुरा सुन्दा सुन्दै वाक्क लाएर यो भिडियो बनाओ। प्लिज तपाईँको विचारमा के लाग्छ, को हो त गोट, लेखिदिनु होला। र कमेन्टमा के भन्नु भने, तपाईँको रिजन के हो त, लजिक के हो मेसी गोट हुनको लागि अथवा रोनाल्डो गोट हुनको लागि लजिक के हो त, त्यो पनि लेखिदिनु होला। एन्ड एज अलवेज, थ्याङ्क यू फर वाचिङ।